सावलक हुने उमेर 18, विवाह गर्ने उमेर 20। यो के भनेको यो बिचको हामीले कानुन बनाउँदाखेरि हामीले पनि बुझेनौँ। यो बलात्कारीको मैले वकालत गर्नु खोजेको फेरि होइन, बलात्कारीलाई त जुनसुकै सजाय दिए पनि पुग्दैन कि, मतलब अंश पनि होइन, यो क्षतिपूर्ति पनि होइन कि, बलात्कारको कुनै क्षतिपूर्ति हुन्छ र हुँदैन के, त्यो जतिसुकै क्षतिपूर्ति दिनु त पुग्दैन के, त्यो र विचित्र छ कि, मतलब आर्थिकले पनि पुग्दैन, बाबा आमाले पढाउनु पनि सक्दैन, त्यसपछि अब त्यो हाम्रोतिर के भन्छ भने यो त्यहाँ ठुलो भार छ, छोरीलाई कसरी बिहे गरिदिने, अर्काको घरमा पठाइदिने, ठुलो भार भनेर बुझ्छ, मतलब इज्जतसँग पनि जोडिन्छ कि, मतलब केही गडबड भयो भने त इज्जत पनि जान्छ। यसको हकदार नभनेको है, त्यसले त्यो एउटा चाहिँ आफ्नै छोराछोरीलाई पनि प्रतिद्वन्दीलाई रिस सान्ने अथवा विपक्षीलाई रिस सान्ने आधार बनेको छ, यसबाट कसरी बचाउने। मैले सबिनजीको यो पीडितको पक्षको कुराले सबैलाई सहमति गर्दै एउटा त्यो रहेछ। अर्को चाहिँ बारम्बार मैले समितिमा उठाएको छु र हामीसँग भएको, सावलक हुने उमेर 18, विवाह गर्ने उमेर 20। यो के भनेको यो बिचको हामीले कानुन बनाउँदाखेरि हामीले पनि बुझेनौँ। भनेको त्यो 2 वर्ष चाहिँ प्रहरीलाई पैसा कमाउ भनेको जस्तो लाग्छ क्या मलाई। 2 वर्षमा जति कमाउनु सक्छ कमाउनु, अहिले देशभरि मुद्दा हेर्ने हो भने यो मुद्दा चाहिँ बाबुआमा मात्र केटाकेटीसँग सम्बन्धित छैन, बाबुआमाको प्रतिष्ठासँग जोडिएर कतिले बसाइ सर्नु परेको छ, कतिले झुन्डिएर आत्महत्या गर्नु परेको छ। केटा र केटी झुन्डिएको उमेर हेर्ने हो भने 16 र 18 बिचको छ, सँगसँगै होटेलमा एउटै रुममा मरिराखेको, रुममा झुन्डिराखेको, खोलामा बगिराखेको, दुवैजना फरार भएर आफ्नो बासस्थान छोडेको, यो चाहिँ बलात्कारको घटनामा जति यातना हुने हो त्यो चाहिँ बलात्कारको घटनामा स्वाभाविक सबै परिवार पनि तानिन्छ तानिन्छ, तर सँगसँगै यो कुरा एक्सपोज भइसकेर बाहिर आइसकेपछि चाहिँ यसबाट परिवार आफन्त समाज सबैमा प्रभावित गरेर त्यसले चाहिँ मानिसको सामाजिक र मानसिक रूपमा समेत पनि यसले चाहिँ प्रभाव पारेको देखिन्छ। त्यसको यसलाई सँगसँगै जोडेर निरपेक्ष रूपले बलात्कारको घटनालाई बलात्कार एज अ फिजिकल अथवा चाहिँ सेक्सुअल रिलेसनसँग मात्रै नजोडेर यसको चाहिँ सामाजिक र अन्य पक्षहरूसँग पनि जोडेर हेर्ने कि भनेर म सबैजीसँग मेरो यो सुझाव छ। बसिसकेपछि बाबुआमालाई मन पऱ्यो भने बोलाएर बिहा गरिदिने, बाबुआमालाई मन परेन भने उसलाई 2 अभियोग लाग्ने गरेको छ, एउटा सिधै बलात्कार भने चाहिँ पुलिसले झ्याप्पै पक्रिहाल्ने हो, अनि त्यो बलात्कार ठरिएन भने मानव बेचबिखन मार्दैन, किनभने उसले गाउँघर छोड्यो, लग्यो कहाँ लग्यो कहाँ लग्यो। अझै त्यसको उमेरमा सरिन्जीले कतिजना स्टडी गर्नुभएको छ, केटीको उमेर कम छ, केटाको उमेर अलिक म्याचोर छ, 25-30 छ, गरी खाने खालको केटो छ भने उसलाई विवाह गर्नका लागि पनि योग्य छ, तर त्यसलाई फसाउनु सजाउनु पऱ्यो भने फेरि यो मुद्दा चाहिँ दुनियाँवादी हो, जसले पनि हाल्नु मिल्यो नि त, पीडितको मुद्दा अर्कोले पनि लगेर हाल्न मिल्ने भयो भने चाहिँ केटीले मन जस्तो एउटा घटना भन्छु, भर्खरै सिन्धुलीमा छ, सरकारवादी मुद्दा हो, अब त्यो अर्काले पनि हाल्न मिल्यो कि, अब केटीले मन्जुरी नामा गरेर मिले मतो गरेर होइन, हामीले दुईटै केटा र केटीले खुट्टा ढोकेर माग गरेर परिवारमा मिलिसकेको सानीमाले गरेर मुद्दा हाल्नु, अब आमा बाउ अदालत लाएर भएकै होइन भन्छ थाहा भएको छ तपाईँले, त्यसमा कुनै करकाममा होइन, उनीहरूले आफ्नो घर आइसकेको कुरामा झगडा पऱ्यो, झगडा परेपछि त्यो गर्यो, अब त्यसलाई पनि यसले दुरुपयोगको चाहिँ बढी अघि चाहिँ अघि भने यौन दुरुपयोग भन्दा पनि यौन दुर्व्यवहार भन्ने शब्द त त्यो सङ्ग्रह गर्नु होला, यौन दुरुपयोग भन्ने विषय त्यति सान्दर्भिक नहोला, यौन दुर्व्यवहार नै जान्छ होला, तर यहाँ चाहिँ यौन दुर्व्यवहार भन्दा पनि बलात्कारको घटनालाई बढी दुरुपयोग गरियो, यसलाई यसलाई कसरी एकदमै त्यसको त्यसकोबाट प्रभावितहरूको सङ्ख्या यति ठुलो छ, यति अब धेरै मानिसहरू होइन सँगसँगै चाहिँ ठ्याक कुरा देखाएर होला, तर त्यसले चाहिँ धेर प्रभावित गरेको छ, यसलाई पनि जोडेर लाँदाखेरि अलिकति यसलाई नियन्त्रित गरेर लैजाने हो कि वास्तविक पीडितले न्याय पाउने गरी, धेरै फेक मुद्दाहरू गयो भने चाहिँ पीडितले न्याय पाउँदैन, किनभने एउटा अदालतमा के अरे एउटा न्यायाधीशले हेरेका 10 मुद्दामध्ये 9 मुद्दा झुटा हुन थालिसकेपछि बाँकी अर्को पनि स्वतः झुटेको छ, त्यो रेसियो चाहिँ मानसिकता पनि त न्यायाधीश न्यायमूर्तिहरू पनि हाम्रै यही समाजबाट गएका हामी जस्तै नै हो, त्यसो भने त्यहाँ पनि प्रभावित हुन्छ। नभनौँ हामीले चाहिँ 11 वर्ष सजाय हुन्छ भनेको अमेरिकामा 20 वर्ष देख्दा त्यता तान्ने हो कि भन्नेपट्टि नजाउँ,
कता कुकुलो छ भने त्यसलाई खोज्न पनि नजाउँ, हामी के गर्ने हो ठ्याक्कै एक ठाउँमा उभियौँ, यो जरुरी छ, हामी कहाँ उभियो भने जरुरी छ। अब 11, 14, 16, 18 गर्दै लग्यौँ, यो पनि राम्रो पक्ष हो भनेका छौँ। यसले चाहिँ के गर्छ भने 16 वर्षमा हामी विगतमा 16 सालमा हुन्थ्यौँ, नागरिकता लिन्छौँ, जागिर खान योग्य ठान्छौँ, 16 जागिर खान योग्य ठान्छौँ, 18 शारीरिक सम्पर्क गर्न योग्य ठान्छौँ, 20 या चाहिँ 20 वर्षमा गरायो भन्छ। भने चाहिँ हामी नै स्टेट छौँ हो कि होइन, यो स्टेट हो कि एक खालको फ्रेजाइल कमिटी हो यो स्टेट त यसो गर्दैन। स्टेट आफै मनोमानी ढङ्गले जे पाए त्यही गरिराखेको हुनाले समाजमा जे पाए त्यही घटना घटिरहेको छन्। यसमा हाम्रो कानुन समितिले विज्ञान साथीहरूले चाहिँ यहाँको हाम्रो सदस्यहरू हुनुहुन्छ, एउटा एउटा बरु कठोर हौँ 16 झाँक्ने हो कि सावालक 16 भयो, पहिले प्रविधिको कुनै प्रयोग थिएन, 16 सावालक हुन्थेन। अहिले 4 वर्षको बच्चाले भिडियो गेम खेल्छ, 6 वर्षमा गाडी कुदाउँछ, 8 वर्षमा गाडी कुदाउँछ, अब हामी 18 सावालक गर्दैछौँ अन्तर्राष्ट्रिय उसमा हेर्नु। त्यसरी यो यसलाई यसलाई यो उमेरलाई के गर्ने हो र विवाहको उमेर र सावलकको उमेरलाई पनि चाहिँ यसको लागि उन्नासन गर्नुपऱ्यो। यो यो दुर्व्यवहार बलात्कार सम्बन्धित मुद्दा भूमि फेरि फेरि पनि वैवाहिक सम्बन्धसँग जोडिने भएको हुनाले अहिले अदालतमा रहेका मुद्दा प्रहरीमा रहेका थुनामा भएका हिरासतमा रहेका मानिसहरू हेर्ने भने पहिलो कोसिस के गर्ने भने कम उमेरको भन्ने, त्यतिबाट भएन भने बलात्कार भन्ने, त्यतिबाट पनि भएन भने बेचबिखनमा लैजाने। र ती मानिस कस्ता हुँदो रहेछ भने पहुँच विहीन मानिस हुन्छ। अरू सबैजीले राख्नुभयो एउटा कुनै जरिमानाको भोलम ठुलो राखेर के गर्ने, क्षतिपूर्ति भोलम तिर्नै सक्दैन। त्यो उमेरको मान्छे आयो केही हुँदै हुँदैन, त्यो तिर्नै सक्दैन, त्यो बाबुआमाको प्रतिष्ठासँग जोडिन्छ। अनि यहाँभित्र अन्य गैर कानुनी कामहरू हुन्छ, त्यसलाई रोक्नु जस्तो लाग्छ। त्यसलाई पनि अलिकति सबैजीसँग मेरो अनुरोध पनि तिन मले सबैजीले भनिहाल्छ, उहाँले पनि व्याख्या गर्नुभयो, मतलब त्यो प्रेम ठिक ठाउँमा प्रेम भएको छ भने हैसियत सबैमा त्यो चल्दो रहेछ, न त जाति हिसाबले वर्गीय हिसाबले चाहिँ जब समस्या आउँछ त्यो चाहिँ तपाईँको ठुलै मतलब त्यसमा पछि अब मर्डर हुने सबै चिज हुने गरेको छ कि। अब राज चाहिँ उहाँले भन्नुभयो नि पुलिसलाई हामीले गऱ्यो भने हामीलाई काट्छ पुलिस, तपाईँले त कानुन बनाएको होइन, फेरि हामी कानुन बनाउँदाखेरि नेपालको अवस्था के छ, सामाजिक अवस्था के छ, आर्थिक अवस्था के छ, उत्पीडनहरूका रूपहरू के छन् त्यो बनाउँदैनौँ कि। म हामी अमेरिका हेर्छौँ, बेलायत हेर्छौँ, दुनियाँभरको देश हेर्छौँ, अझै पनि उसकै पैसाले पनि हामी काम गर्छौँ। थुप्रै कानुनमा मैले देखेको छु त्यो पैसाले पनि कमाल गरेको छ। त्यो चाहिँ मेरो आग्रह के छ भने यो एकदमै जटिल कठिन विषय हो कि। म थुप्रै युवाहरू जसको हामी संरक्षण गर्नुपर्ने युवा युवतीहरूलाई होइन, उनी अब हामी भन्छौँ नि हामी कम्युनिस्टहरू भन्छौँ युवाहरू कि मतलब भविष्य हो, देश उनीहरूकै हो, सबै चाहिँ भन्छौँ, तर हामी कस्तो धन्दा गरिरहेको छौँ नि युवाहरूको जीवन नै बर्बाद गर्ने पनि हामी गरिरहेका छौँ एउटा पक्ष। म यो बलात्कारीको मैले वकालत गर्न खोजेको फेरि होइन, बलात्कारीलाई त जुनसुकै सजाय दिए पनि पुग्दैन कि, मतलब जस्तो सुकै सजाय दिए पनि पुग्दैन, किनभने त्यो बलात्कारीहरूको त दुर्दशा हुँदो रहेछ नि त समाजमा। फेरि हाम्रो समाज युरोप होइन, यो अमेरिका होइन, हिँड्न गाह्रो हुन्छ उनलाई त हुन्छ हुन्छ, आमा बुबालाई घर परिवार नाता गोता सबलाई अप्ठ्यारो हुँदो रहेछ त्यो अवस्था छ कि। त्यसैले यो विषयहरूमा क्षतिपूर्तिको बारेमा यो क्षतिपूर्ति त के को क्षतिपूर्ति हुन्छ र यो अर्कै टर्म प्रयोग गर्नुपर्छ मेरो मलाई, यो अंश पनि होइन, यो क्षतिपूर्ति पनि होइन कि, बलात्कारको कुनै क्षतिपूर्ति हुन्छ र हुँदैन के, त्यो जतिसुकै क्षतिपूर्ति दिनु त पुग्दैन के, त्यो हाम्रो अवस्थाको मैले भनेको मतलब हाम्रो समाजमा अब जहाँ चाहिँ फेर्दै हिँडे पनि केही फरक पर्दैन त्यो ठाउँको लागि त्यो होला, हाम्रो समाजले चाहिँ त्यो एक्सेप्ट गर्दैन कि, मतलब त्यो हिसाबले पनि हेर्नु पऱ्यो। अर्को कुरो मैले केही वर्ष अगाडि पढेको थिएँ, भक्तपुरमा करिब 140 मुद्दा एउटा पेपरमा आएको थियो, त्यो लिभ टुगेदर मन मिलेनसम्म ठिक छ, मन मिलेन भने तपाईँको मुद्दा हालिदिने, त्यसमा त कोही बोल्नै पाउँदैन, फेरि को जाने त्यहाँ
ऊ गर्न यो यो यस्तो हो भनेर त्यसपछि यो लिभिङ टुगेदर जुन छ नि मतलब त्यो लिभिङ टुगेदरको पनि दर्ता गराओस् भनेर राखिदिनु पऱ्यो क्या दर्ता गराएपछि होइन हो के मतलब होइन त्यो अस्थायी बिहे हुन्छ नि त अस्थायी विवाह मतलब त्यो त बिफोर म्यारेजै हो त्यो होइन त्यसैले चाहिँ मतलब त्यो एउटा अझै हामी छलफल गरौँ मलाई त्यो चित्त नबुझेको कुरो त्योहरू हुन्छ कि मतलब सबै जीवन छ अनि त्यहाँदेखि चित्त बुझेन उता घरमा मानेन भन्छ उता घरमा मानेन भन्छ होइन त्यसले चाहिँ यी विषयहरूलाई पनि अलिकति क्लियर गर्नु पर्ने र यो जुन वैवाहिक उहाँले हाम्रो माननीय लक्ष्मीजीले भनिसक्नु भएको छ उमेर घटाउनै पर्छ होइन यतातिर पाहाडमा त के हो के मधेसमा त यो ठुलै समस्या भएको छ हेर्नुहोस् मतलब अर्को कुरो युरोपहरूमा विदेशहरूमा तपाईँको डिप्लोमा पढ्छन् केटाकेटी सबै पढ्छन् नि त त्यस बेलासम्म बिहे नगर्दा पनि हुन्छ हाम्रो त आर्थिक अवस्थाले पनि पुग्दैन हेर्नुहोस् तर विचित्र छ कि मतलब आर्थिकले पनि पुग्दैन बाबाआमाले पढाउनु पनि सक्दैन त्यसपछि अब त्यो हाम्रोतिर के भन्छ भने यो त्यहाँ ठुलो भार छ छोरीलाई कसरी बिहे गरिदिने अर्काको घरमा पठाइदिने ठुलो भार भनेर बुझ्छ मतलब इज्जतसँग पनि जोडिन्छ कि मतलब केही गडबड भयो भने त इज्जत पनि जान्छ भनेर जान्छ कि त्यसैले चाहिँ नेपाल बहुराष्ट्रियता भएको देश पनि हो कि मतलब बहुसंस्कृति भएको पनि देश हो तर कानुन चाहिँ सरदर बनाइदिन्छु कि हामी होइन खसी बकरी एकै धोक्री भनेर भन्छ नि त्यो होइन सबै चिज हेर्नु पऱ्यो नि मतलब सबैतिरको चिजहरू हेर्नु पऱ्यो त्यसले गर्दा त्यो चिजहरूलाई चाहिँ अलिकता उहाँले जुन अध्ययन गर्नुभएको छ मैले उहाँको जुन रिपोर्ट पढेँ यो पढेको छैन यसो मात्रै पल्टाएर हेरेँ दाङको कुरो तिनजना महिला मिलेर एउटा वकिलै साहबलाई फेरि वकिल साहबलाई मुद्दा लड्दै बोलाएर चाहिँ होइन त्यो फसाउनु खोजेको अब कति साँचो कति के हो भनेर त्यो पनि देखिन्छ अब यो यो समाजमा त पुरुष त ऊ छँदैछ मतलब तर अहिले महिलाहरू पनि मतलब उस्कावटमा लाग्ने ऊ गर्ने र पुलिसलाई चाहिँ तपाईँको यो कमाउने चाहिँ साधन रहेको छ पुरै यो यो कानुनले पुलिसलाई त ठुलै हतियार पाएको छ पुलिसलाई सुन्यो भने त फेरि मलाई यो यस्तै गरिदिन्छ ठुलो हतियार पाएको छ